नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन आजको भिडियोमा हामीले निमावि तथा प्रावि तहको शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका साथीहरूका लागि यो महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। आज हामीले एकाइ 2 अन्तर्गत विश्वको भूगोल अन्तर्गतका जानकारीहरू लिएर आएका छौँ। शिक्षक सेवा आयोग प्रावि तथा निमावि तहको पहिलो परीक्षा अर्थात् सामान्य परीक्षाको एकाइ 2 मा पर्ने विश्वको भूगोल सम्बन्धी जानकारी अबको क्रममा सुरु गरौँ। यस एकाइमा हामीले महासागर, महादेश, भौगोलिक क्षेत्र, विशेषता, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, भूकम्प, ज्वालामुखी, जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, नदी, हिम नदी सम्बन्धी जानकारीहरू दिनेछौँ। यो सामग्री हामीले युनियन एजुकेसनका शिक्षक सोमराज काफ्लेज्यूबाट साभार गरेका हौँ। अब लागौँ जानकारीतर्फ। भूगोल भन्नाले पृथ्वी, यसको बनोट र पारिस्थितिक प्रणालीलाई बुझिन्छ। सामान्यतया भूगोललाई 2 भागमा वर्गीकरण गर्न सकिन्छ, जसमा मानव भूगोल र भौतिक भूगोल पर्दछ। मानव भूगोल मानिसहरूको आहार, व्यवहार र संस्कार अनि वातावरण सम्बन्धी कुराहरू हुन् भने भौतिक भूगोलमा सौर्यमण्डलको उत्पत्ति, नक्षत्र, पृथ्वी, सूर्य, चन्द्रमा बीचको अन्तर्सम्बन्ध, पृथ्वीमा भएको वन, माटो, वायु, पानी, चट्टान, खनिज, जलवायु, जीवजन्तु सम्बन्धी कुराको अध्ययन पर्छ। भूगोल शब्दको प्रयोग सर्वप्रथम इरेस्टथनिजले गरेका हुन्। भूगोल शब्द ग्रीक भाषाको जियोग्राफियनबाट लिएको हो, जसको अर्थ पृथ्वीको वर्णन भन्ने हुन्छ। मानव भूगोलको विकास भने 19औं शताब्दीबाट भएको पाइन्छ। वर्तमान मानव भूगोलका पिता जर्मनीका विद्वान फ्रेडरिक र्याचललाई मानिन्छ। हामीले विश्वको भूगोल हेर्ने हो भने यो नक्सा हेर्न सक्छौँ। यस किसिमको विश्वको भूगोल रहेको छ। अब महादेशको बारेमा जानकारी। पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई महादेश भनिन्छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको सतहको कुल क्षेत्रफलको 29.2% भूभाग महादेश अर्थात् जमिनले ओगटेको छ। महादेशहरूको कुल क्षेत्रफल 14 करोड 89,87,000 वर्ग किलोमिटर रहेको छ। पृथ्वीमा रहेको सम्पूर्ण जमिनको भागलाई 7 महादेशमा विभाजन गरिएको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलोदेखि सानोसम्मका महादेशहरू हुन्। सबैभन्दा ठुलो एसिया, दोस्रो ठुलो अफ्रिका, तेस्रो ठुलो उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया रहेका छन्। अस्ट्रेलिया सबैभन्दा सानो महादेश हो। अब एसिया महादेश। हामीले यी महादेशका बारेमा तपाईहरुलाई यो स्क्रिनमा जानकारी दिइरहेका छौँ र यी जानकारीहरू तपाईले पौज गर्दै पढ्नुहोला। हामीले चाहिँ महत्त्वपूर्ण जानकारीहरू मात्रै वाचन गरेर सुनाउनेछौँ। एसिया महादेश पृथ्वीको सबैभन्दा ठुलो महादेश हो। यसको क्षेत्रफल 4 करोड 39,89,000 वर्ग किलोमिटर रहेको छ। यसले कुल स्थलीय भागको 29.9 भूभाग ओगटेको छ। यस महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर पर्दछन्। र यस महादेशलाई विषमताको महादेश भनेर चिनिन्छ। विश्वको सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा पनि यही महादेशमा नै रहेको छ, अर्थात् एसिया महादेशमा रहेको छ। विश्वको सबैभन्दा बढी जाडो हुने स्थान रुसको साइबेरिया स्थित भर्खो यानस हो, जसमा -34 डिग्रीसम्म जाडो हुन्छ। सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश पनि एसिया महादेश हो, जहाँ विश्वको कुल जनसङ्ख्याको 60.5% जनसङ्ख्या रहेको छ। विश्वको अग्लो र फराकिलो पामिरको पठार जुन तिब्बतमा रहेको छ, यो पनि एसिया महादेशमै पर्छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। त्यसैगरी भारतको चेरापुञ्जी स्थित मासिमराममा सबैभन्दा बढी वर्षा हुने गर्छ। त्यसैगरी सबैभन्दा कम पानी पर्ने ठाउँ भारतको थार हो र गोबी मरुभूमि पनि हो। विश्वको सबैभन्दा गहिरो गल्छी अर्थात् घाँटी नेपालको कालीगण्डकी घाँटी हो। त्यसैगरी विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, जुन सङ्खुवासभामा रहेको छ। विश्वको सबैभन्दा लामो पर्खाल चीनको ग्रेट वाल हो, जसको लम्बाइ 6,200 माइल रहेको छ। विश्वको सबैभन्दा लामो मानव निर्मित यो
द ग्रान्ड क्यानल हो, यो चीनको बेजिङमा पर्छ। नहर। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या रहेको देश चीन हो। त्यस पश्चात भारत रहेको छ। सबभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो हो। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर बेरिङ सागर हो। भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश एसिया महादेश हो। अब अफ्रिका महादेश। अँध्यारो महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। दोस्रो ठुलो महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। संसारको चिडियाखाना भनेर यो महादेशलाई चिनिन्छ। कल्की जातको दुर्लभ चरा समेत यही महादेशमा पाइन्छ, अर्थात् अफ्रिका महादेश। अफ्रिका महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ। यस महादेशको सबभन्दा बढी गर्मी हुने ठाउँ लिबिया हो र जाडो हुने ठाउँ मोरक्को हो। मानव सभ्यताको सुरुवात यसै महादेशबाट भएको पाइन्छ। प्राचीन र आधुनिक सभ्यता पाइने महादेश समेत यही हो। मिश्रको पिरामिड इजिप्टमा पर्छ। विविधताको महादेशका रूपमा चिनिने महादेश यही हो। विश्वको सबैभन्दा बढी हिरा र सुनको उत्पादन हुने महादेश पनि यही हो। त्यसैगरी यस महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 16 रहेको छ र ती 16 भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा ठुलो चाड हो भने सबैभन्दा सानो स्विजरल्यान्ड हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सानो देश सिसेल्स हो। जनसङ्ख्याको आधारमा अफ्रिका महादेशको सबैभन्दा ठुलो देश नाइजेरिया हो भने सानो सेसेल्स हो। उच्च समस्थली तथा चिसो हावापानी विहीन एवं तातो महादेश भनेर समेत अफ्रिका महादेशलाई चिनिन्छ। अब उत्तर अमेरिका महादेश। तेस्रो ठुलो महादेशको रूपमा यो महादेश रहेको छ। विश्वको कुल स्थल भागमा 16.2 भूभाग यसले ओगटेको छ। पश्चिमी गोलार्धको महादेश भनेर यही महादेशलाई चिनिन्छ। नयाँ संसारको उपनामले समेत यही उत्तर अमेरिका महादेशलाई चिनिन्छ। उत्तर अमेरिका इटाली निवासी क्रिस्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाएका थिए। उत्तरी अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनिन्छ। यहाँको सबैभन्दा बढी गर्मी हुने स्थान क्यालिफोर्नियाको डेथ भ्याली रहेको छ। यस महादेशमा कुनै पनि भूपरिवेष्टित राष्ट्रहरू छैनन्। उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिस हो। जनसङ्ख्याको आधारमा ठुलो अमेरिका हो भने सानो सेन्ट किट्स एन्ड नेभिस हो। क्यानाडालाई लिलीहरूको भूमि भन्ने गरिन्छ। क्यानाडाको राजधानी अटोवा हो। दक्षिण अमेरिका महादेश। चौथो ठुलो महादेशको रूपमा हामीले दक्षिण अमेरिका महादेशलाई चिन्न सक्छौँ। उत्तर अमेरिका जस्तै यो महादेश पनि उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको छ। यसले कुल स्थलीय भूभागको 11.9% भूभाग ओगटेको छ। यो महादेश 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म रहेको छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने, सबैभन्दा बढी जलस्रोत र जङ्गलको धनी देश ब्राजिल यही महादेशमा पर्छ। यस महादेशका भूपरिवेष्टित राष्ट्र 2वटा छन्, बोलिभिया र पाराग्वे। यी दुई भूपरिवेष्टित मुलुकमा ठुलो बोलिभिया हो भने सानो पाराग्वे हो। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी बोलिभियाको राजधानी लापाज हो। महादेशको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो। सबैभन्दा सानो राष्ट्र ट्रिनिदाद एन्ड टोबागो हो। यस महादेशलाई पन्छीहरूको महादेश भनेर चिनिन्छ। यस महादेशको जनसङ्ख्याको आधारमा ठुलो ब्राजिल हो भने सानो ट्रिनिदाद एन्ड टोबागो नै हो। अब अन्टार्क्टिका महादेश। यो 5औं ठुलो महादेश हो। यो दक्षिण ध्रुवीय क्षेत्रमा वरिपरि फैलिएको छ। यसले कुल स्थल भूभागको 8.9 भूभाग ओगटेको छ। यस महादेशको हिउँदमा दोब्बर क्षेत्रफल हुन्छ। प्राय वर्षभरि नै हिउँ जमिरहने महादेश भनेर यसलाई चिनिन्छ। अत्यन्तै चिसो कारणले यहाँ मानव बसोबास रहेको छैन। यो महादेश कुल स्थलीय भागको 98% भाग हिउँले ढाकेको छ। 2% चाहिँ माटो र चट्टानले ढाकेको छ। यसलाई हिउँ च्यादर र देशविहीन महादेश भनेर पनि चिनिन्छ। यस महादेशको चारैतिर कुमेरो महासागरले ढाकेको छ। यो महादेशलाई चिसो महादेश पनि भनिन्छ। उड्न नसक्ने तर सुन्दर किवी जातको पन्छी र समुद्र तटीय क्षेत्रमा पाइने व्हेल माछाको लागि यो महादेश प्रसिद्ध छ। यस महादेशमा घुसेका 2 समुद्र वेडल र रोस हुन्। अब युरोप महादेश। 6औं ठुलो महादेश युरोप महादेश हो। यसले कुल स्थलीय भूभागको 7% भूभाग ओगटेको छ।
यो महादेश प्रायद्वीपहरूको महादेश भनेर चिनिन्छ। यस महादेशको सबैभन्दा ठुलो देश रुस हो भने सबैभन्दा सानो देश भ्याटिकन सिटी हो। जनसङ्ख्याको आधारमा पनि सेम नै रहेको छ। मरुभूमि नभएको महादेश भनेर युरोप महादेशलाई चिनिन्छ। 18 राष्ट्रहरू भूपरिवेष्टित राष्ट्रहरू छन्, जसमध्ये सबैभन्दा ठुलो बेलारुस हो भने सानो भ्याटिकन सिटी हो। भ्याटिकन सिटी विश्वकै सबैभन्दा सानो र विश्वकै सबैभन्दा कम जनसङ्ख्या भएको मुलुक हो। अब अस्ट्रेलिया महादेश, यो सबैभन्दा सानो महादेश हो। यस महादेशको पुरै भाग दक्षिणी गोलार्धमा फैलिएको छ। पूर्वमा प्रशान्त महासागर, पश्चिममा र उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर यसमा पर्छन्। कङ्गारुको महादेश भनेर पनि यसलाई चिनिन्छ। यसमा स्थायी नदीहरू छैनन्, यसमा पाताल कुवाहरू पाइन्छन्। यसलाई टापुको महादेश भनेर पनि चिनिन्छ। एक्लो महादेश र एउटै देश एउटै महादेश भनेर पनि यसलाई चिनिन्छ। विचित्रताको महादेश भनेर पनि यसलाई चिनिन्छ। पृथ्वीको अन्तिम बिन्दु भनेर पनि अस्ट्रेलियालाई नै चिनिन्छ। यस महादेशको करिब आधा भाग मरुभूमिले ढाकेको छ। भेडा पालन र ऊन उत्पादन अस्ट्रेलिया संसारमै अग्र स्थानमा रहेको छ। अब विश्वका ठुला क्षेत्रफलका हिसाबले ठुला 5 राष्ट्र र साना 5 राष्ट्रहरू। सबैभन्दा ठुलो विश्वको सबैभन्दा ठुलो क्षेत्रफलको हिसाबले राष्ट्र हो रुस, दोस्रो हो क्यानाडा, तेस्रो अमेरिका, चौथो चीन र पाँचौँ ब्राजिल हो भने विश्वको सबैभन्दा सानो पहिलो राष्ट्र भ्याटिकन सिटी हो, दोस्रो मोनाको हो, तेस्रो नाउर, चौथो तुभालु, पाँचौँ सान मारिनो हो। विश्वको 5 ठुला भूपरिवेष्टित राष्ट्रहरू, जसमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो काजाकिस्तान, जो एसियामा पर्छ। दोस्रो हो मङ्गोलिया, जो एसियामा पर्छ। तेस्रो हो चाड, अफ्रिकामा पर्छ। चौथो नाइजर, अफ्रिकामा पर्छ। पाँचौँ माली, अफ्रिकामा पर्छ। र भूपरिवेष्टित राष्ट्रहरूमध्येकै सबैभन्दा साना राष्ट्रहरू भ्याटिकन सिटी सबैभन्दा सानो राष्ट्र हो, युरोपमा पर्छ। त्यसपछिका सान मारिनो, लिचेन्टाइन, अन्डोरा र लम्बर्सबर्ग हुन्। यिनीहरू सबै युरोपमा पर्छन्। विश्वको सबैभन्दा धेरै जनघनत्व भएका देशहरू, सबैभन्दा धेरै जनघनत्व भएको देशहरूमा जनसङ्ख्या आधारमा ठुलो देशहरू चीन हो भने क्षेत्रफलको हिसाबले रुस हो। पानामा नहरले कुन महादेशलाई छुट्याउँछ? उत्तर र दक्षिण अमेरिकालाई। पानामा नहरको लम्बाइ कति किलोमिटर रहेको छ? 82 किलोमिटर। पानामा नहर कुन देशमा रहेको छ? पानामा देशमै रहेको छ। पानामा देशको छिमेकी देशहरू कुन कुन हुन्? कोस्टारिका र कोलम्बिया। सोएज नहरले कुन महादेशलाई छुट्याउँछ? अफ्रिका र एसिया। सोएज नहरको लम्बाइ कति छ? 120 माइल। सोएज नहर कुन कुन देशको बिचमा रहेको छ? इजरायल र इजिप्ट। डेक नहरले कुन कुन महादेशलाई छुट्याउँछ? दक्षिण अमेरिका र अन्टार्क्टिका। तपाईँले यो चित्र पनि हेर्न सक्नुहुन्छ। अब महासागर, पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डलको भाग महासागर हो। पृथ्वीको सतहको कुल क्षेत्रफलको 70.8% भाग जलमण्डलले ढाकेको छ। पृथ्वीको सतहमा 22 करोड घन मिलिलिटर पानी छ। पृथ्वीको कुल पानीको भागमध्ये 89.89% भाग महासागर ढाकेको छ। बाँकी 11% भाग नदी, हिम नदी, ताल, तलैया र सागर ढाकेका छन्। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। 1 फेदोमो बराबर 6 फिट हुन्छ। विश्वमा महासागरहरू 5 वटा रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो प्रशान्त, दोस्रो आन्ध्र, हिन्द, कुमेरु र सुमेरु महासागर हुन्। महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई ओसियोनोग्राफी भनिन्छ। अब महासागर, प्रशान्त महासागर, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु, तपाईँले यसको स्क्रिनमा हेर्न सक्नुहुन्छ डिटेल। अब महासागर र तिनका विशेषता। प्रशान्त महासागर वर्षको 1 इन्चले खुम्चिरहने महासागर हो। स्पेनको फर्डिनेन्ड मेगनले नाम राखेका हुन्। सबैभन्दा ठुलो महासागर, सबैभन्दा गहिरो महासागर हो। शान्त र सौम्य महासागर हो। त्यसै गरी आन्ध्र महासागर, यो महासागर उत्तर अमेरिका र दक्षिण अमेरिकाको पूर्व तथा अफ्रिका र युरोपको पश्चिममा पर्छ। यसको उत्तरमा सुमेरु महासागर र दक्षिणमा कुमेरु महासागर रहेका छन्। यो महासागर पनि प्रत्येक वर्ष 1 इन्चको दरले
फैलिँदै गएको छ। यो महासागर उत्तर ध्रुवदेखि दक्षिण ध्रुवतर्फ फैलिएको छ। यो महासागर प्रशान्त महासागरको आधा भाग हुन आउँछ। यसलाई वाणिज्य महासागरको साथै व्यस्त महासागरको नामले समेत चिनिन्छ। अब हिन्द महासागर, यो एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा अवस्थित छ। यो महासागर सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो, जो इन्डोनेसिया नजिक रहेको छ। यस महासागरमा मिसिने प्रमुख नदीहरूमा गङ्गा, ब्रह्मपुत्र, इरावदी, सिन्ध, टिग्रिस, युफ्रेटस आदि हुन्। यस महासागरलाई तेलको महासागर, मनसुनी हावाको महासागर भनिन्छ। नेपालबाट सबैभन्दा नजिकको महासागर हिन्द महासागर हो। अब कुमेरु महासागर, यो क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर हो। यो अन्टार्कटिका महादेशको चारैतिर दक्षिण ध्रुवको आसपासमा फैलिएको छ। यसलाई दक्षिण ध्रुवीय महासागरको नामले समेत चिनिन्छ। यसले आन्ध्र र प्रशान्त महासागरलाई जोड्ने गर्छ। अर्को सुमेरु महासागर, यो महासागर सबैभन्दा सानो महासागर हो। यो उत्तर ध्रुवको नजिक भएको हुँदा यसलाई उत्तर ध्रुवीय महासागर भनिन्छ। यसको सबैभन्दा गहिरो भाग मोलोद्वीप हो भने यसको सबैभन्दा अत्यन्त चिसो हुने भाग भनेको यहाँको पानी अत्यन्तै चिसो हुन्छ। अब विश्वका 10 ठुला समुद्र, सबैभन्दा ठुलो समुद्र हो साउथ चाइना सागर। अब अक्षांश, पृथ्वीको अध्ययनार्थ भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम दिशामा खिचिएका काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। विभिन्न स्थानहरूको अवस्थिति, दूरी तथा हावापानी बारेमा अक्षांशको सहायताले अध्ययन गर्ने गरिन्छ। अक्षांश डिग्री, मिनेट र सेकेन्ड एकाइमा नापिन्छ। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ अक्षांश सम्बन्धी जानकारी। अब देशान्तर, पृथ्वीको अध्ययनार्थ बेलायतको ग्रिनविचलाई आधार मानी उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ, जसलाई देशान्तर भनेर भनिन्छ। प्रधान मध्याह्न रेखा 0.0 डिग्री देशान्तर रेखा हो। एक देशान्तरको फरकमा 4 मिनेटको समय फरक हुन्छ। देशान्तर रेखाको सहयोगले स्थानीय समय पत्ता लगाउन सकिन्छ। चित्रमा हेर्न सक्नुहुन्छ। अब अन्तर्राष्ट्रिय तिथि रेखा, 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखालाई पार गर्ने बित्तिकै बार, तिथि र गते फरक हुन आउँछ। भूमध्य रेखामा रहेका देशहरू ब्राजिल, इक्वेडर, कोलम्बिया, साओ टम्स एन्ड प्रिन्सेप्स, ग्याबोन, केन्या, युगान्डा, गणतन्त्र कङ्गो, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सोमालिया, इन्डोनेसिया, मालदिभ्स, किरिबिटी हुन्। प्रधान मध्याह्न रेखामा रहेका देशहरू बेलायत, स्पेन, फ्रान्स, अल्जेरिया, माली, बुर्किना फासो, घाना, टोगो आदि हुन्। कर्कट रेखामा रहेका देशहरू मेक्सिको, बमास, साउदी अरेबिया, बङ्गलादेश, म्यानमार, भारत, चीन, ओमान आदि हुन्। मकर रेखामा रहेका देशहरू अस्ट्रेलिया, दक्षिण अफ्रिका, ब्राजिल, पराग्वे, चिली, अर्जेन्टिना, मादागास्कर आदि हुन्। सुमेरु वृत्तमा रहेका देशहरू रुस, नर्वे, स्विडेन, फिनल्यान्ड, ग्रिनल्यान्ड, आइसल्यान्ड आदि हुन्। कुमेरु वृत्तमा रहेका देशहरू, यो वृत्तको भाग अत्यन्त चिसो रहेको र यो क्षेत्रमा अन्टार्कटिका महादेश रहेको छ। अब समय, देशान्तरको आधारमा निर्धारण गरिएको समयलाई स्थानीय समय भनिन्छ। कुनै एक देशान्तरको स्थानीय समयलाई एउटा देशभरि मानिन्छ भने त्यसलाई प्रमाणिक समय मानिन्छ। बेलायत स्थित ग्रिनविचलाई 0 डिग्री देशान्तर रेखा आधार मानी सन् 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविचको मेन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनेट चलाक रहेको छ, अर्थात् फास्ट रहेको छ। अब केही पर्वत श्रृङ्खला र तिनको अवस्थिति। हिमालय पर्वत जुन एसिया महादेशमा पर्छ, म्यानमारदेखि अफगानिस्तानसम्म रहेको छ। फुजी पर्वत श्रृङ्खला जापानमा रहेको छ। एडम्स श्रीलङ्कामा रहेको छ। पामेर ताजिकिस्तान, चीन र अफगानिस्तानमा रहेको छ। सुमेरु भारतको उत्तराखण्डमा रहेको छ। विन्ध्याचल
भारतको उत्तर प्रदेशमा रहेको छ। कैलाश पर्वत चीनमा रहेको छ। बद्रीनाथ भारतको उत्तराखण्ड। ककेसियन रसिया, जर्जेनिया र अजरबैजानमा रहेको छ। दियायो चीन र जापानको बीचको विवादित टापुमा रहेको छ। एटलस मोराक्को, ट्युनेसिया र अल्जेरियामा रहेको छ। साइनाई इजिप्टमा रहेको छ। रकी अमेरिका र क्यानाडामा रहेको छ। अल्बर्ट क्यानाडामा। ओलम्पिया अमेरिकामा। एन्डिज कोलम्बिया, भेनेजुएला, इक्वेडर, पेरू लगायतका देशमा रहेको छ। आल्प्स फ्रान्स, स्विजरल्यान्ड, अस्ट्रिया र इटालीमा रहेको छ। युराल रिसमा। जुरा फ्रान्स र स्विजरल्यान्ड। एपेनाइन हिल्स इटालीमा। बर्नेस आल्प्स स्विजरल्यान्डमा। ब्ल्याक माउन्टेन बेलायतमा। बल्कान बुल्गेरियामा। माउन्ट अरारात टर्कीमा। ग्रेट डिभाइन रेन्ज अस्ट्रेलियामा र कार्डिलेरा पर्वत प्रशान्त महासागरको पूर्वी भाग हिन्द महासागरको सबैभन्दा अग्लो पर्वतमा रहेको छ। अब 7वटा महादेशका सबैभन्दा अग्ला शिखरहरू। एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा हो, जुन नेपालमा पर्छ। अफ्रिकाको सबैभन्दा ठुलो शिखर किलिमन्जरो हो, जो तान्जानियामा रहेको छ। उत्तर अमेरिकाको मिकेल्ने अलास्का हो, जुन अमेरिकामा रहेको छ। दक्षिण अमेरिकाको माउन्ट ओकान्कागुआ रहेको छ, अर्जेन्टिनामा रहेको छ। अन्टार्कटिकाको भिन्सिन मेसिफ रहेको छ। अनि युरोपको माउन्ट एल्बुर्ज, जुन रुसमा रहेको छ। अस्ट्रेलियाको कोस्कियुस्को, जुन न्यू साउथ वेल्समा रहेको छ। भूकम्प पृथ्वीको धरातल हल्लिएर काम्नुलाई भूकम्प भनेर भनिन्छ। यो ठाडो र तेर्सो गरी दुई किसिमको हुन्छ। पृथ्वीको धरातल तल माथि दायाँ बायाँ हल्लेर काम्ने प्रक्रियालाई भूकम्प भनिन्छ। भूकम्प 3 कारणले जान्छ: ज्वालामुखीको विस्फोट, चट्टानको घर्षण र आणविक परीक्षणबाट। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा पर्छ भने काठमाडौँ सहर पहिलो स्थानमा रहेको छ। नेपाल इन्डियन प्लेट र तिब्बतीय प्लेटको बीचमा रहेको छ। इन्डियन चट्टान तिब्बती चट्टानभित्र वर्षको 2 सेन्टिमिटरले घुसारिरहेको हुन्छ। विश्वमा आजसम्मको सबैभन्दा ठुलो भूकम्प चिलीमा सन् 1960 को मे 22 मा 9.5 रेक्टर स्केलको गएको थियो। हालसम्मकै विनाशकारी भूकम्प हाइटीमा सन् 2010 जनवरी 12 मा गएको थियो, 7.3 रेक्टर स्केल, जसको कारणले 2,27,000 बढीको ज्यान गएको थियो। 2055 सालदेखि प्रत्येक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइन्छ। ज्वालामुखी पृथ्वीको भित्री भागबाट म्याग्मा, पग्लेको चट्टान, ग्यास, आगो, खरानी आदि पृथ्वीको कमजोर सतहलाई फोरेर बाहिर निस्कने प्रक्रियालाई ज्वालामुखी विस्फोटन भनिन्छ। म्याग्मा पृथ्वीको बाहिरी सतहमा निस्केपछि यसलाई लाभा भनिन्छ। म्याग्मा निस्केको ठाउँलाई क्रेटर भनिन्छ। म्याग्मा आउने बाटोलाई नली भनिन्छ। डाइक भन्नाले म्याग्मा बाहिर आउँदा नलीमा बनाएका साना साना पाललाई बुझिन्छ। ज्वालामुखी सक्रिय, सुषुप्त र मृत गरी 3 किसिमको हुन्छ। अब नदी धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। नदी उत्पत्ति हुने ठाउँलाई मुहान भनेर भनिन्छ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो। यो दक्षिण अमेरिका महादेशमा पर्छ। यसको लम्बाइ 6296 किलोमिटर रहेको छ। यो ब्राजिलमा पर्छ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। यसको लम्बाइ 6690 रहेको छ। यो इजिप्टमा पर्छ। यो नदी भिक्टोरिया तालबाट निस्केर भूमध्य सागरमा बग्छ। मानव सभ्यताको सुरुवातसँगै यो नदीको विकास भएको हो। एसिया महादेशको सबैभन्दा लामो नदीको नाम चीनको यान्जी नदी हो। एसिया महादेशको प्रमुख नदीहरू अमुर, ह्वाङहो, यान्जे, सिन्ध, गङ्गा, ब्रह्मपुत्र आदि हुन्। यो महादेशको मेकङ नदीबाट चीनबाट सुरु हुन्छ। अध्ययन गर्नुहोला, हेर्नुहोला। कुन नदीको किनारमा कुन सहर रहेको छ? न्युयोर्क सहर हडसन नदीको किनारमा रहेको छ। मस्को सहर मस्कमा नदीको
लन्डन टेम्स नदीको किनारमा रहेको छ। टोकियो सुमिला नदीको किनारमा। पटना गङ्गा नदीको किनारमा रहेको छ। गुवाहाटी ब्रह्मपुत्र नदीको। वासिङटन डिसी पोटोमाक नदीको किनारमा छ। रङ्गुन इरावती नदीको किनारमा छ। काठमाडौँ बागमती नदीको किनारमा रहेको छ। कराची सिन्ध नदीको किनारमा रहेको छ। बार्लिन स्प्री नदीको किनारमा छ। लाहोर रावी नदीको किनारमा छ। रोम टाइबर नदीको किनारमा छ। जर्मनी राइन नदीको किनारमा छ। अब हिम नदी। हिम क्षेत्रले निरन्तर रूपमा थुप्रिएको हिउँको चापको कारणले तल्लो तहको हिउँ चिप्लेर नदीको रूपमा बग्ने प्रक्रियालाई हिम नदी भनेर भनिन्छ। विश्वको नेपालको सबैभन्दा लामो हिम नदी खुम्बु हिम नदी हो। सबभन्दा ठुलो नेपालको हिम नदी लामटाङ हिम नदी हो। सबभन्दा लामो हिम नदी संसारको ल्याम्बर्ट ग्लेसियर हो। अब महादेश र तिनमा रहेका ठुला नदीहरू। एसिया महादेशको सबभन्दा ठुलो नदी सियाचेन हो। अफ्रिका महादेशको सबभन्दा ठुलो नदी किलिमन्जरो हो। उत्तर अमेरिकाको हावर्ड ग्लेडर हो। दक्षिण अमेरिकाको प्रिटो मोरेनो हो। अन्टार्क्टिकाको ल्याम्बर्ट ग्लासियर हो। युरोपको भटानोकुल आइसल्यान्ड हो। अस्ट्रेलियाको हर्ड थाइल्यान्ड हो। अब ताल। चारैतिर जमिनले घेरिएको पानीको भागलाई ताल भनिन्छ। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो, जुन रुस र स्पेनको बिचमा रहन्छ। विश्वको सबभन्दा गहिरो ताल बैकाल ताल हो। यो रुसको साइबेरियामा पर्छ। यो ताललाई एसियाको निलो मुट्टी भनिन्छ। विश्वको सबभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो, जुन नेपालमा पर्छ। अब ध्रुव। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखालाई माथिल्लो भाग उत्तरी ध्रुव हो भने दक्षिणी भाग दक्षिणी ध्रुव हो। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति नर्वेका रोल्ड एडमन्ड हुन्। मरुभूमि पानी नभएको सुक्खा जमिनलाई भनेर बुझिन्छ। यो दुई प्रकारको हुन्छ, बालुवायुक्त र अर्को चट्टानी। एसियाको ठुलो मरुभूमि गोबी मरुभूमि हो भने दक्षिण एसियाको ठुलो मरुभूमि थार मरुभूमि हो। चिसो मरुभूमि भनेर गोबी मरुभूमिलाई चिनिन्छ भने तातो मरुभूमि भनेर सहारालाई चिनिन्छ। नेपालमा मुस्ताङ जिल्लालाई मरुभूमि जिल्ला भनेर चिनिन्छ। हिमाली हावापानीलाई शीत मरुभूमि भनेर चिनिन्छ। अब विश्वका प्रमुख मरुभूमिहरू। सहारा मरुभूमि सबैभन्दा ठुलो मरुभूमि हो। त्यसपछि अस्ट्रेलियन, अरेबियन, गोबी लगायतका हिम मरुभूमिहरू रहेका छन्। पृथ्वीको अर्धोष र उच्च चाप पेटीबाट भूमध्यरेखीय न्यून चाप पेटीतर्फ बहने वायुलाई व्यापारिक वायु भनिन्छ। विश्वका प्रमुख झरना र देशहरू। एन्जेल झरना सबैभन्दा ठुलो झरना हो, लामो झरना हो, भेनेजुएलामा पर्छ। टुगेला दक्षिण अफ्रिकामा पर्छ। केटेरास लास टेस हिमान्स पेरुमा पर्छ। अब केही भौगोलिक रूपमा उपनाम रहेका देश र सहरको नाम। पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ। नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ। मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ। हराएको सहर भनेर पेरुलाई चिनिन्छ। लडाकुको देश, शान्तिको देश भनेर नेपाललाई चिनिन्छ। कङ्गारुको भूमि भनेर अस्ट्रेलियालाई चिनिन्छ। चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ। अमर शहीदको सहर भनेर रोमलाई चिनिन्छ। पानी मुनिको देश भनेर हल्यान्डलाई चिनिन्छ। एड्सको सहर भनेर मुम्बईलाई चिनिन्छ। भारतको बगैँचा भनेर बेङ्गलोरलाई चिनिन्छ। जोगीको सहर भनेर कोलकातालाई चिनिन्छ। पृथ्वीको मानवीय भूमध्यरेखा हिमालय पर्वत हो। वर्जित सहर ल्हासा हो। झरनाको सहर कोइटा हो। सेतो सहर बेलग्रेड हो। चट्यानको देश भुटान हो। पेपर टाइगर भारत हो। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। सर्पको देश ब्राजिल हो। लिलीहरूको देश क्यानाडा हो। जोगीको राज्य कोरिया हो। बजारको सहर कायरो हो। भूमध्य सागरको साँचो जिब्राल्टर हो। चाँदीको सहर अल्जियर्स हो। मोतीको टापु बहराइन हो। हनीमुनको सहर हेलसिन्की हो। मरुभूमिको हिरा लिबिया हो।
पृथ्वीको छानो पामेरको पठार हो, बिहारको दुःख कोशी नदी हो, बङ्गालको दुःख दामोदर नदी हो, मध्यरातमा सूर्य देखिने देश नर्वे हो, सूर्योदयको देश जापान हो, चीनको दुःख ह्वाङहो नदी हो, दक्षिणको ब्रिटेन भनेर न्युजिल्यान्ड चिनिन्छ, शान्त प्रातको कालको देश दक्षिण कोरिया हो, सेतो हात्तीको देश थाइल्यान्ड हो भने हजारौँ हात्तीको देश लाओस हो, पवित्र भूमि जेरुसलम हजारौँ तालको देश फिनल्यान्ड हो, भारतको म्यान्चेस्टर भनेर मुम्बईलाई चिनिन्छ, छायादार रुखको देश भनेर क्यानाडालाई चिनिन्छ, एड्सको महादेश अफ्रिका हो, केकको देश स्कटल्यान्ड हो, एसियाको स्विजरल्यान्ड नेपाल काश्मीर हो, सुनौलो उनको देश अस्ट्रेलिया हो, सूर्यास्तको देश भनेर बेला चिनिन्छ, फुलको सहर फ्लोरेन्स नगर हो, पूर्वको भेनिस थाइल्यान्डको बैङ्कक हो, पुर्खाको देश नेदरल्यान्ड हो, युरोपको खेल मैदान स्विजरल्यान्ड हो, रङ्गीन कपास उब्जाउने देश रसिया हो, युरोपको 5 नदीको सहर पन्जाब हो, इङ्ल्यान्डको बगैँचा केन्ट हो, 7 पहाडको सहर रोम हो, सुनौला ढोकाको सहर सन फ्रान्सिस्को हो, युरोपको कारखाना बेल्जियम हो, गुलाबी सहर भनेर जयपुर चिनिन्छ, बर्सातको हुरी बतासको सहर सिकागो हो, उत्तरको भेनिस स्टकहोम हो, साम्राज्यको सहर भनेर न्युयोर्कलाई चिनिन्छ, पूर्वको मोती सिङ्गापुर हो, युरोपको कल्की भनेर बेल्जियमलाई चिनिन्छ, दक्षिणकी रानी भनेर मेलबर्न सिटीलाई चिनिन्छ, रोमको युद्धभूमि भनेर बेल्जियमलाई चिनिन्छ, सुनौलो प्यागोडाको भूमि भनेर म्यानमारलाई चिनिन्छ, मार्बल्सको देश भनेर इटालीलाई चिनिन्छ भने पूर्वको स्कटल्यान्ड भनेर सिलोङलाई चिनिन्छ। अब अन्तर्राष्ट्रिय सीमा रेखाहरू एमसी मोहन लाइन म्याकमोहन लाइन भन्नाले ब्रिटिस प्रतिनिधि सर म्याकमोहनले सन् 1914मा निर्माण गरेको भारत र चीन बीचको सीमा रेखालाई चिनिन्छ। 17 प्यारालाइल भनेर उत्तर र दक्षिण भियतनामको बीचको सीमा रेखालाई चिनिन्छ। 24 प्यारालाइल भन्नाले भारत र पाकिस्तानको बीचको सीमा रेखालाई चिनिन्छ। 38 प्यारालाइल भनेर उत्तर र दक्षिण कोरियाको बीचको सीमा रेखालाई चिनिन्छ। 49 प्यारालाइल भनेर क्यानाडा र अमेरिकाको बीचको सीमा रेखालाई चिनिन्छ। डुरान्ड लाइन भनेर भारत र अफगानिस्तान बीचको निर्धारित लाइनलाई चिनिन्छ। हिन्डरबर्ग लाइन भनेर जर्मनी र पोल्यान्ड बीचको लाइनलाई चिनिन्छ। रेड क्लिफ लाइन भनेर भारत र पाकिस्तान बीचको लाइनलाई चिनिन्छ। लाइन अफ द डेथ भनेर भूमध्य सागरको दक्षिण र लिबियाको उत्तरको रेखालाई चिनिन्छ। त्यसैगरी म्यानरहिम लाइन रुस र फिनल्यान्ड बीचको लाइन हो। ब्रान्डेनबर्ग गेट पूर्व र पश्चिम जर्मनीको सीमारेखा हो। साइगफ्राइड लाइन जर्मन र फ्रान्स बीचको सीमारेखा हो। म्यागिनट लाइन दोस्रो विश्वयुद्धको समयमा जर्मनीको सम्भावित आक्रमणबाट बच्न स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्ला हो। र अर्डर नेजिज लाइन भन्नाले दोस्रो विश्वयुद्ध पश्चात पूर्वी जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई चिनिन्छ। दर्शकबिन आजको यस भिडियोमा हामीले विश्वको भूगोल सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँलाई प्रस्तुत गर्यौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै अपडेट पाउनु चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई पनि यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।